आमा तीस पनि आउन लाग्यो पोहोर साल पनि माइत जान पाइन यसपालि त जान्छु आमा पोहोर जान माइत हेर्दै जाने केको माइत जाने भन्छस् पोहोर न आबेले केको माइत जाने भन्छस् काम गर्न आतुकले माइत गएन बस्नु भने हालेस त अलसिनाले गर्दा छोरालाई विदेश पठाएर फोन पनि गर्दैन पैसा नि पठान्न लुगी लुगी तैलाई पठाउँदो होला आमा त्यस्तो नभन्नु न मेरो मोबाइल त छैन मैले कसरी फोन गर्छु र कसैको मोबाइलमा त अब माइत जाने कुरा गर्यो भने चाहिँ तर मुख सुख कुच्चा दिन्छ छिटो घाँस काट्नु जा घाँस छैन तिजमा त 50,000 को साडी लाउने अनि गहना पनि थुप्रै लाउने भन् न बडु तैँले के किन्छिस् मलाई पनि यसपालि मेरो बुढाले आइफोन पठाइदिनु रे आइफोनको के कुरा गर्छस् मेरो त अलरेडी आइफोन छ अब पैसाको त चिन्तै नगर्न अब यसपालिको तिजमा के हुन्छ भन्ने कुरा कुरै छोड्दै हेर न यो बिचरीलाई यसको बुढा त विदेशमा लापत्ता भयो नि त थाहा छ तँलाई हो र हो नि कसैको त भाग्य पनि कस्तो हुन्छ यसको घरमा त सासूले पनि बिहालो चाहिँ झमेट्ने गर्छिन् रे म भइदिएको भए त उहिले नै सुसाइड गरिसक्थेँ यस्तालाई के हो तिज के हो चाडपर्व साह्रै अभागी रहेछ नि बिचारी ओ जामिठ हेर केटी एकबारको जिन्दगी हो पुरा दिल खुलेर जिउनुपर्छ हामीलाई के को चिन्ता बुढाहरूले विदेशमा डलर कमाइरहेको छ भगवान् कुन पापको सजाय दिँदैछौ मलाई कति पीडा दिन्छौ मलाई मात्र के म सोचिछु भनेर के मैले सहन सक्छु भनेर माफ गर भगवान् म अब धेरै सहन सक्दिनँ घाँस काट्नु गए आमा चाहिँ कहाँ मरे आएको छ यहाँ घाँस पनि छैन घाँस काट्नु गएछ कि छोटे बहिनी गएछ यो अहिले मरे कुलो चिना घाँस काट्नु गया घाँस काट्न जान्छ कि छोटे बहिनी जान्छ यही बेला तेरो बेला भाडा माथि त्यस्तै छ घाँस कस्तो ल्याउँछ छिटो घाँस आने भाडामा त नजा त हिँडेर घाँसमा ल्याइज मेरो बजार जाने काम छ तँले घरको काम सब सकेस है ढोका पनि खुल्लै छ छोरी जुना को छ घरमा ढोका पनि खुल्लै छ घरमा सुनसाम छ कहाँ गइछन् छोरी बुवा दर्शन दर्शन छोरी मलाई कहाँ गएछ छोरी भने त यहाँ पो रहेछौ के छ छोरी सब परिवार आरामै छौ ठिकै छ बुवा अनि मम्मीलाई कस्तो छ नि बुवा हामी सबैलाई राम्रै छ पोहोर साल तिजमा ल्याउन आएको तिमी गएनौ यो साल त तिमीलाई जसरी पनि लिएर जानु पर्ला छोरी जान त मन छ नि बुवा तर घरमा काम गर्ने कोही छैनन् त्यही पनि सासू आमालाई एकचोटि सोध्छु नि है बुवा ओ सम्झिजी नमस्कार कतिखेर आइपुग्नु भयो नमस्कार सम्झिनुजू भर्खर आएको हजुर म त छोरी लिन आएँ सम्झिनुजू यसपालि त छोरीलाई लिएरै जानु पर्ला लाने त हुने थियो भयो सम्झिज्यू यसपालि त कोरोनाको महामारी छ घरमा काम गर्ने मान्छे भने कोही पनि छैन यसो गरौँ सम्झिज्यू दसैँ बेला आउनु होला त्यतिखेर छोरी लगेर जानु होला अब हजुरले पनि यस्तो भन्नुहुन्छ भने मैले के भनेर सम्झिनेज्यू यसपालि पनि खालि हातै फर्किनु पर्ने जस्तो देखियो अब कुरा मिलाएर बुझ्न सम्झिनु लौ त सम्झिनेज्यू म जान्छु दसैँमा जसरी भए पनि छोरीलाई पठाइदिनु होला है हजुर सम्झिज्यू पठाइदिउँला ल त छोरी म गएँ हुन्छ बुवा राम्रोसँग जानु होला है त